शिक्षा बिना केही कुरामा हामीले आमूल परिवर्तन ल्याउन सक्छौ भन्नु जस्तो ठूलो मूर्खता मलाई लाग्दैन के हुन्छ होला भनेर कुनै पनि संस्थाको मुख्य उद्देश्य भनेको आमूल परिवर्तन ल्याउनु नै हो चाहे त्यो बाल अधिकारको कुरा होस् महिला अधिकारको कुरा होस् मानव अधिकारको कुरा होस् अथवा विभिन्न कुराहरूमा चाहिँ सबैमा ठोकिने कुरा भनेको चेतनाको कुराहरू हो र चेतना तब विकास हुन्छ जब उसको साक्षरता बढ्ने हो समग्र हामीले विश्वमा जस्तै अब अहिले हामीले सम्मानित गरेको भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूमा एटलस हेर्ने पनि गर्नुहुन्छ होला र यो एटलस भन्ने चिज चाहिँ भविष्यमा पनि हेर्ने चाहिँ नछोड्नु होला कुन देश कतिको विकसित छ त भन्ने कुरा यदि तपाईँहरू चाहिँ हेर्न चाहनुहुन्छ भने एटलसमा देख्नुहुन्छ त्यहाँको लिटरेसी रेट भन्ने साक्षरता प्रतिशत कुनै पनि देशको साक्षरता प्रतिशत भन्ने यति महत्त्व जस्तै अब हामी युरोपियन देशको कुरा गर्छौँ स्विजरल्यान्डको देशमा अब हाम्रो देश 10 वर्षमा स्विजरल्यान्ड भन्ने कुरा पनि निस्के ननिस्किएको होइन तर त्यहाँ गएर साक्षरता प्रतिशत हेर्नु कति छ त त्यहाँ साक्षरता प्रतिशत कुनै पनि विकसित मूल्यको साक्षरता प्रतिशत 95% लिएर लगभग 100%सम्म छ र आज हाम्रो देशको साक्षरता प्रतिशत हामीले यदि 58 को जनगणना अनुसार हामीले गएर हेऱ्यौँ भने चाहिँ मलाई लाग्छ सायद हाराहारी 50% मात्रै छ भन्नुपर्दा के देखिन्छ भने चाहिँ त्यसैबाट एउटा अनुमानित शिक्षाको कति महत्त्वपूर्ण रहेछ कुनै पनि कुरामा विकास हुनलाई चाहिँ साक्षरताको चाहिँ के चाहिँ महत्त्वपूर्ण भूमिका रहेछ भनेर चाहिँ त्यसैलाई एउटा चाहिँ के ल्याउनु पनि सकिन्छ एउटा भनिन्छ नि गाउँ भने नगर बन्छ नगर भने देश बन्छ त्यस्तै जाति भने समाज बन्छ र राम्रो समाज भन्ने राम्रो देशको निर्माण हुने हो र आज हामी राजवंशी समुदायमै कुराहरू गर्नुपर्दा हाम्रो विगतमा जे थियो र अहिले हामी के छौँ त्यसमा केलाउँदै जाने हो भने आज हामी किन पछाडि पऱ्यौँ त होइन भर्खर जस्तै अहिले हाम्रो जिल्ला शिक्षा अधिकारीले पनि उहाँले भन्नुभयो झापा जिल्लाका जति सामुदायिक विद्यालयहरूको जति छन् अधिकांशमा चाहिँ हाम्रै जग्गादाता भनेको हाम्रै राजवंशी समुदायकै मान्छेहरूले नै हस्तान्तरण गर्नु भएको भनेर तर हस्तान्तरण मात्रै गरेर र उहाँले शिक्षाबाट चाहिँ वञ्चित हुनु र त्यसैको आज मलाई लाग्छ त्यसैको प्रतिफल पनि आजको हाम्रो सन्ततिहरूले चाहिँ भोग्नु परिरहेको अवस्थाहरू छ जस्तो मलाई लाग्छ अब यो कार्यनीति र यो कुराहरू गर्नुपर्दा चाहिँ अब जस्तो कि मैले अब हाम्रो देश त यस्तो अवस्थामा अहिले पनि छ र जुन हामी जुन अवस्थाबाट गुज्रेर अहिले आएको छ 10 वर्ष त जनयुद्ध भयो 10 वर्ष त्यसपछि 10 वर्ष जनयुद्धपछि नै त्यसपछि हामी शान्ति देशमा आएको हो अब त्यसपछि पनि अब 10 विभिन्न कुराहरू पनि निस्के तर त्यहीहरूको मुख्य भनेको कानुनको कुराहरू महत्त्वपूर्ण हो नीति र बैठक बस्नेमा केही चिजहरूमा उपलब्धि प्राप्त हुन्छ र गरिन्छ भने जस्तो मलाई लाग्दैन जबसम्म त्यो चाहिँ कार्यान्वयन हुँदैन भनेर एउटा भनिन्छ इनिसिएटिभ एन्ड भिजन आर द पिलर्स अफ सक्सेसफुल लिडरसिप भने जस्तै हो भन्नाले एउटा त कार्य थाल्ने र एउटा दूरदर्शी सोच यो नभइकन केही कुरामा चाहिँ हामी त्यसको चरम बिन्दुसम्म पुग्छौँ जस्तो मलाई लाग्दैन अब देशमा त्यसपछि 10 वर्षमा स्विजरल्यान्ड भन्ने कुरा पनि आएको होइन तर एकैचोटि स्विजरल्यान्ड जहाँ चाहिँ स्विजरल्यान्डको साक्षरता प्रतिशत यसरी हेर्दा 99% देखिन्छ हाम्रो देशको साक्षरता प्रतिशत हेर्दा हाराहारी 48-50%सम्म चाहिँ मलाई लाग्छ त्यसपछि विभिन्न यो आए विभिन्न सरकारहरू पनि आएको होइन अब कसैले 10 वर्षमा 10,000 मेगावाटको कुराहरू पनि आएको 20 वर्षमा 25,000 मेगावाटको कुनै कुराहरूको र लगभग 4-5 वर्ष बिति पनि सक्यो होला विभिन्न सरकारहरू पनि धेरै बदले र अहिले हामीले के प्राप्ति गरेनौँ भन्ने कुराहरू पनि अलिकति चाहिँ आपस पनि हामीले